हेलो नमस्कार सम्पूर्णमा तपाईहरुकै YouTube च्यानल सिर्जन टेक्नोलोजी टिप्समा यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। आज चाहिँ एकदम खुशीको कुरा तपाईहरु सामु म शेयर गर्न लागिरहेको छु। विगत 10-15 दिन अगाडि यो मेरो च्यानल ह्याक भएको थियो। यो च्यानल मैले नयाँ बनाएको थिएँ 2 महिना अगाडि र भ्युज पनि राम्रै गएको थियो। हेर्नुस् 1000 3000 13000 गएछ एउटा अनि 4000 2000 यस्तै गएछ। नयाँ च्यानल भर्खर गरेको 314 सब्स्क्राइब पनि भएछ। अचानक ह्याक भयो। म धेरै सेक्युरिटी अपनाउने मान्छे हो तर पनि यो ह्याक भयो। सम्भवतः तपाईहरुलाई यो जानकारी गराउँछु कि धेरै सामाजिक सञ्जाल धेरै फेसबुक ग्रुपतिर तपाईले आफ्नो भिडियो शेयर गर्नु गल्ती हो। त्यो मलाई थाहा थियो। त्यहाँदेखि हरेक किसिमको त्यहाँ ह्याकरहरु लुक्या हुन्छ। उनीहरुले चाहिँ त्यो लिंक मार्फत सजिलो हुन्छ, ह्याकर्सलाई चाहिँ सजिलो हुन्छ त्यो माध्यमबाट। र तपाईले जुनसुकै पनि लिंक क्लिक गर्नुभयो भने कसैले दिएको लिंक क्लिक गर्नुभयो भने त्यस्तो हुन्छ। मेरो चाहिँ सम्भवतः मलाई लाग्छ मेरो कसरी ह्याक भयो भन्दाखेरि मैले शेयर गरेको थिएँ पेजहरुमा, त्यहाँदेखि भएको हो मेरो। अनि के भयो भन्दाखेरि मसँग आईडी पासवर्ड थियो, मसँगै थियो, कसैलाई मैले दिएको थिइन हैन। तर चाहिँ नि के भयो भन्दाखेरि राम्रै थियो, राति राम्रै थियो अनि सुतेर बिहान उठ्दाखेरि पुरै 3-4 वटा भिडियोस 8 सेकेन्डको 7 सेकेन्डको टिकटक भिडियो हो क्या। पुरै टिकटक भिडियोहरु हालेको थियो क्या। जुन यो अहिले देखाउँछु म देखाउँदै छु तपाईले। एउटा यहाँ 34000 गइसकेछ। 34000 गएछ, 8000 11 68 सेम भिडियो एउटै भिडियो थियो तर सेक्सुअल त्यस्तै त छैन। एउटा केटीले चाहिँ स्पाइडरम्यानको जस्तो कपडा लाएर पछाडीबाट माथि तुना लाउने खालको चाहिँ एउटा भिडियो थियो। अन्त मैले याद गरे कसले के गर्यो म त अचम्म परे हैन। अचम्म भए अनि के हो त्यति धेरै थाहा नपाइकन मैले पासवर्डहरु चेन्ज गर्न नपाइकन अचानक केही समयमा यहाँनिर युट्युबबाट मेल आयो। यहाँनिर म तपाईलाई देखाउँछु। युट्युबले के भनेर मेल पठायो भन्दाखेरि यो मैले एपिल गरे हो। अनि युट्युबले के भनेर मेल गरेछ भन्दाखेरि माफ गर्नुस् है मैले त्यो भेटिरहेको छैन क्या। तपाईलाई म त्यो प्रमाण चाहिँ देखाउन लागिरहेको थियो क्या। युट्युब अकाउन्ट हाई हेलो टुमोरो भनेको छ मेरो च्यानलको नाम। चाहिँ उसले के भनिरहेको छ भन्दाखेरि अब हामीले तपाईको सामग्रीहरु सबै हेरेका छौं, तपाईले जे हाल्नुभयो हैन। जुन मैले अघि कन्टेन्टको बारेमा भन्थे एकजना केटीको, त्यसमा चाहिँ दोहोरिएको 2-3 पल्ट हालिएको एउटै कन्टेन्ट हैन र एकदमै चाहिँ आपत्तिजनक भिडियोहरु हाल्नु भएको छ जुन चाहिँ हाम्रो कम्युनिटी गाइडलाइनमा छैन। तपाईले त्यो व्यवस्था गर्नुभयो र हामीले तपाईको च्यानल सदाका लागि हामीले यहाँबाट डिलिट गरिसक्यौं भनेर आयो हैन। अनि उले के भनेको छ भने अब यो सम्पूर्ण चाहिँ गल्तीहरु चाहिँ तपाईले चाहिँ गर्नु भएको छैन हैन। यदि चाहिँ कारणवश भयो मैले गल्ती गरेको छैन जस्तो लाग्छ भने तपाईले एपिल गर्न सक्नुहुन्छ। तपाईले चाहिँ हामीलाई कम्प्लेन गर्न सक्नुहुन्छ भनेको थियो। त्यही मेल आएको थियो। अनि मैले यो एपिलमा लेखे त्यस्तो भयो भने लेखे, दुनीले सुनेन क्या। उनीहरुसँग लाइभ च्याट पनि मैले धेरै गरे हैन। 2-3 चोटी लाइभ च्याट पनि गरे युट्युबसँग र उनीहरुले पनि त्यस्तो भएको हो भने चाहिँ माफ गर्नु होला भन्दिसक्यो क्या। पुरै सरी भन्दिसक्यो उनीहरुले पनि। म त पुरा हो तनाव भइसक्यो थियो। अनि एउटा फर्म मागे मैले चाहिँ ह्याक भएको मेरो च्यानल ह्याक भयो भन्ने हिसाबले बढ्छु। एउटा चाहिँ फर्म भर्छु उनीहरुलाई अनि जानकारी गराउँछु अनि जेसुकै होस् अन्तिम भनेर चाहिँ मैले फर्म भरे। ह्याकिङको फर्म भरेर सबै त्यहाँनिर चाहिँ
सबै चाहिन्छ त्यो पहिल्यै थाहा थियो। त्यो मैले राखेको थिएँ कि अनि राखेको थिएँ। अनि त्यो आएपछि मेरो च्यानल पूर्ण रूपमा यहाँनिर हेर्नुहोस् है त। मैले त्यो च्यानल त्यो गयो भनेर वास्तै नगरेको। कहिले यो नोभेम्बर 21 भनेपछि आज कति, आज 26 हो। मेरो च्यानल त उसमा आइसकेको रहेछ, कति भनेपछि नोभेम्बर 21मा आइसकेको छ। हेर्नुहोस् यहाँ च्यानल रिकभर भयो भनेर होइन, वेलकम ब्याक योर च्यानल भनेर आइसकेको छ। भर्खर पो अहिले पो याद भयो, म कति खुसी भयो है। म त सपना जस्तो चेक गर्छु, भिडियो सुइसी आउँछ फेरि हो, अन्त के भएको भनेर छक्क परेर पुरा हेर्छु त यहाँनिर रिकभर भयो भनेर चाहिँ। त्यो फर्मले गर्दाखेरि रिकभर भयो। त्यो फर्म तपाईँहरूको कसैको च्यानल ह्याक भयो भने सम्पर्क गर्नु होला होइन, म हेल्प गर्नेछु तपाईँहरूलाई पनि। च्यानल ह्याक भएको चाहिँ छ भने चाहिँ त्यो पहिला नि मैले 2-3 वटा च्यानल रिकभर गरेको थिएँ त्यसरी ह्याक भएको च्यानलहरू। तर यो पालि चाहिँ धेरै गर्दा पनि नसकेर माया मारिदिइसकेको थिएँ। लास्ट ट्राई गर्दाखेरि भयो। एकदम ह्याप्पी छु। यो अनि यो चाहिँ नि लोकेसन इन्डियादेखि छ यो भिडियो हालेको होइन। तपाईँले सामान्य म फालिदिन्छु भिडियो, यो युट्युबले नै रिमुभ गरिदियो। त्यो कसले हालेको मलाई केही थाहा छैन यो। अनि यो म यो तपाईँहरूको अगाडि हटाइदिन्छु, डिलिट फरेभर भनेर। जस्ताको त्यस्तै च्यानल आयो मेरो, केही भएको छैन। सबै भिडियोहरू सबै छ, थम्बनेल टाइटलहरू एउटा केही चाहिँ बिग्रेको छैन। सम्भवतः यो चाहिँ मैले माया मारिसकेको थिएँ, ठिक छ भनेर अर्को च्यानल खोल्ने सुरुमा नि थिएँ। अनि एकदम खुसी लागेको छ। राम्रो काम गरियो, विश्वासले गरियो, आफ्नो चाहिँ राम्रो गल्ती नगरी काम गरियो भने केही पनि हुँदैन, युट्युबले नफाल्छ। ह्याक भएको च्यानलहरू पनि फिर्ता ल्याउन सकिन्छ। नेपालमा त्यसै पनि धेरै च्यानलहरू ह्याक भइराखेको छ, त्यो फिर्ता ल्याइन्छ। ह्याक भएको च्यानलहरू फिर्ता ल्याइन्छ, तर अलिकति टाइम लाग्छ र चाहिँ प्रुफहरू, सम्पूर्ण प्रुफहरू दिनुपर्छ। तपाईँको च्यानलको भित्रको सबै कुराहरू चाहिन्छ। तपाईँलाई त्यो याद नहुन सक्छ, त्यो याद गर्नुपर्छ। कुनै भिडियोमा म बनाउँला तपाईँको च्यानल ह्याक हुँदाखेरि के चाहिन्छ, के तपाईँले सुरक्षित राख्नुपर्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउँछु। यदि कसैलाई चाहियो भने, कसैलाई यो सम्बन्धी थाहा पाउनु मन लाग्यो भने कमेन्ट गर्नुहोस् है। मेरो नेट अलिकति विक छ। अनि यो च्यानल वास्तवमा सक्सेसफुल्ली डिलिट भयो। छोटो समयमा राम्रो ग्रो भइरहेको थियो क्या। मोनेटाइज छैन यो च्यानल, हेर्नुहोस् है, 314 576 घन्टा पुगेको छ यो। एकदम राम्रो च्यानल, मलाई आफैलाई कस्तो राम्रो लागिरहेको थियो है। भ्यू जाँदै थियो, राम्रै जाँदै थियो। अनि अब मलाई एकदम चाहिँ आश थियो च्यानल चाहिँ राम्रो हुन्छ भनेर। अनि आज अचानक भेट्दा मलाई खुसी हो। अनि त्यही कुरा चाहिँ तपाईँहरूसँग साट्नलाई आएको। थ्याङ्क यू सो मच। भिडियो हेरिदिनु भयो, सब्सक्राइब गरिदिनुहोस् है, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। नयाँ नयाँ टेक्नोलोजी कुराहरू लिएर म भिडियो बनाएर तपाईँहरूसँग आउनेछु। केही टेक्नोलोजी सम्बन्धी केही कुरा, केही प्रश्न, केही जान्न सोध्नमा लागेको छ भने कृपया कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्टलाई मनन गर्दै मैले आगामी दिनहरूमा तपाईँहरूको कमेन्ट अनुसारको भिडियो लिएर आउनेछु है। यो मेरो च्यानल आज सक्सेसफुल्ली रिकभर भएको छ। ह्याक भइसक्यो च्यानलमा मारिसकेको, पुरै डिलिट भइसक्यो च्यानल, पुरै नदेखाउने होइन। एकछिन त्यो देखाउँदा पनि त्यस्तो देखाएको थियो। पुरै एकदम खुसी छु। थ्याङ्क यू सो मच। सब्सक्राइब गरिदिनुहोस् है त। बाई बाई, टेक केयर।